नेपाल कला र संस्कृतिले भरिएको देश हो, जहाँ विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। तीमध्ये होली पनि एक हो, जसले नेपाली संस्कृतिलाई झल्काउने गर्दछ। फागु पूर्णिमाको रूपमा पनि लिने गरिएको पाइन्छ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होली नेपाली तथा भारतीय अर्थात् हिन्दूहरूको प्रमुख चाडहरूमध्ये एक मानिन्छ। यो नेपाल भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण आदरभावको स्मरण चाड हो। यो चाड नेपालमा पनि हर्षोल्लासका साथ मनाउने गरिन्छ। यो चाड बसन्त ऋतुमा फागुन महिनामा मनाइन्छ। होली रङ्गै रङको चाड हो। होलीको दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एकअर्कालाई रङ्गीन बनाउँछन्। होली पर्व मनाउनुको पौराणिक कारण र इतिहास छ। सत्ययुगमा विष्णु भक्त प्रह्लादलाई मार्नका लागि हिरण्यकश्यपले विभिन्न जालहरू बुन्दा पनि मार्न नसकेपछि हिरण्यकश्यपले आगोबाट नजल्ने नमर्ने वरदान पाएकी होलिकालाई प्रह्लादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा भक्त प्रह्लादलाई केही नभएको तर होलिका जलेर नष्ट भए असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा यो पर्वको अघिल्लो दिन यही होलिका बनाई दहन गरी मनाइने गरिएको पर्व हो। होली खेल्ने दिन भन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एकअर्कामाथि फाल्ने र दल्ने चलन छ। नेपालमा यो चाड असाध्य धुमधाम गरी अरू ठुल्ठुला चाड जस्तै रमाइलो गरी मनाउने थालिएको छ। होलीको अघिल्लो साँझ काठमाडौँको बसन्तपुर दरबार अगाडि होलिका दहन गरेर यो पर्वको सुरुवात गरिन्छ। नीलो रङ्गले मानवता र धैर्यतालाई दर्शाउँछ भने पहिलो रङ भगवान श्रीकृष्णको प्रिय रङ्ग हो। सौभाग्यको सूचक रातो रङको प्रयोग पनि आज व्यापक गरिन्छ। अनुहार अनि शरीरभरि लागेका रङ्गहरू धुँदा हातैभरि रङ्ग हुने गर्दछ। खलल बगेका पानीका धारा या नुहाउने इनार अनि पोखरीका डिलहरू आज रङ्गीन हुने गर्दछन्। धार्मिक मान्यताबाट अलग्गै बनाएर केवल उत्साह अनि सद्भावका रूपमा हेरेर त होला नेपाली जनहरू चाहे जुनसुकी धर्म या समुदायका हुन् होलीमा एउटै आँगन र तालमा झुमिन्छन्। बालक बालिकाले पिचकारी अनि ससाना बेलुनहरूका साथमा मजा लिन्छन्। फेरि पिचकारी बजारबाट किन्नै पाउने मात्र नभई तराईतिर बाँस काटेर त्यसका ढोडबाट बनाइएका पिचकारीहरू अथवा प्रयोगमा गरिसकेका पुराना प्लास्टिकका बोतलबाट बनाइएका पिचकारीहरू पनि हुन्छन्। वेशका लागि होली रङहरू अनि भातृत्व र साहसको पर्व हो। सुरु सुरुमा जो कोही पनि यस पाला म रङ खेल्दिन भनेर बसे तापनि सुस्तारी रङ्गहीन माहौल अनि साथीभाइको रङ भरिएका हात अनि पानीका फोराबाट बच्न हाम्मे हम्मे पर्दछ। पुराना यादहरू सँगाल्दै अनि अबिर र केसरीको चुटुक्क टिक्काका साथ वृद्ध पुस्ताले दिएको आशिष पनि होलीमा विशेष महत्त्व रहन्छ।